मैले कहिलेकाहीँ सोध्ने गर्छु, राष्ट्र बैङ्क अर्थ मन्त्रालयको सल्लाहकार हो भन्ने सुनेको हो पनि, कहिले मलाई फोन गर्छन् र आज त यहाँ के ल ठुलो समस्या भइसक्यो अर्थतन्त्रमा, के अरे त्यो सेर किन्ने पैसामा क्याप लगाइसकियो, 4,12,000 गराइयो, किन गराएको भनी प्रश्न सोध्छ। अनि म फर्किन्छु र गभर्नर साहबलाई सोध्छु, के हो यो, के गर्नुभयो हो, के भन्ने हो, मैले जवाब सोध्छु, सल्लाहकारलाई सोध्नु त पऱ्यो, सोध्नु अन्त कहाँ जाने। कहिलेकाहीँ ब्याज बढ्छ बैङ्कको, सिओहरूले हामीलाई ब्याज बढाउन पठाइयो, हामी नबढाउने भनेका थियौँ भन्छन् र फोन गर्छन्, गभर्नर साहब किन बढ्यो ब्याज, के भयो भने मैले सोध्छु, सल्लाह लिनै पऱ्यो उहाँबाट, कहाँ लिने। अब कहिलेकाहीँ कोही आउँछ र निवेदन दिन्छ, राज्य भएपछि सरकार भएपछि मन्त्री भएपछि दिने भयो, मलाई मर्का पऱ्यो, मलाई अन्याय भयो भन्छ र निवेदन दिन्छ, त्यो निवेदन ल त के छ यसको हेरिदिनु न भनेपछि मिडियालाई बुझाएर बुझाइन्छ। हस्तक्षेप गरेर अर्थमन्त्री भनेर एन कानुनमा चल्ने हो, चाहे मन्त्री होस् चाहे कोही संस्था होस्, राष्ट्र ब्याङ्क चल्ने राष्ट्र ब्याङ्क एन छ, सरकार चल्ने पनि आफ्ना एनहरू छन्, कानुन त्यति हो नि कुरा, कोही सम्बोधन गर्न आया नदिने, मेरो रोकियो खाता पर यस्तो भयो भन्दा ल के हो त्यो बुझ्नुहोस् दिनुहोस्, फेरि सङ्कट परेको छ आउला अरू भन्ने पनि लाग्ने भयो नि त, त्यसलाई ठुलो विषय बनाएर ठुलो मिडिया खोजेर गोप्य कुराहरू त्यहाँ पुर्याइन्छ किन, यस्तै अनुशासनले हुन्छ, कतिपय सूचनाहरू हुन्छन् रिपोर्ट गर्नुपर्ने, रिपोर्ट हुँदैन, बदमासी भइरहेको हुन्छ, एउटा सञ्चालक समितिले बार्गेनिङ गरेको सुनेको छु, आधिकारिक कुरा थाहा छैन मलाई, $30,00,000 चाहियो भनेर बार्गेनिङ गरेको अरे सञ्चालक समिति सदस्यले, अनि त्यस्तै सञ्चालक समिति सदस्यले अनि राख्छन् यहाँ हुन्छ, हाम्रो पारदर्शिता हुन्छ, यस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्छ, यस्ता कुरालाई हामीले सच्याउनुपर्छ। अब अहिले मैले बुझेको त के हो भने यो डलर सलरको बारेमा मैले त धेरै बुझाएको छैन, तर मैले भने मानव बेचबिखन गरे एप ल्याउनु पाइँदैन है, आतङ्कारी क्रियाकलापको ल्याउनु पाइँदैन, त्यसपछि यो साइटिस ल भनेर चाहिँ यो के अरे उसका गैँडाका के गरेका नि भनौँ भने जन्तुका बेचेका गर्न पाइँदैन, लागु औषध पाइँदैन, हात हतियारवाला पाइँदैन, यो बाहेक अरू त ल्याउनु पाइन्छ भन्ने बुझ्या हुनाले त ल्याउनु पाइन्छ होला भनेर भनेको, नपाइन त्यो पाइँदैन भनिदिनु पऱ्यो नि त मलाई, यो कारणले पाइँदैन भनिदिनु पऱ्यो नि त, पत्रिकाबाजी गर्ने दिनु पऱ्यो नि त, यो कारणले यो हो भन्नु पऱ्यो नि त, आफ्नो आफ्नो मर्यादा आफ्नो आफ्नो मान्यता राख्नु पर्दैन सबैले आफ्नो ठाउँमा, अनि त्यहाँको प्रवक्ता हो कि को कसले अनि पत्र प्रतिज्ञा दिएर मन्त्रीले यसो गरेकै हो त्यो गरिने मानिँदैन, मैले के भयो, त्यही हो तरिका, यही हो अनुशासन, आफ्नो आफ्नो अनुसार, मेरो पनि होला मेरो ठाउँमा अनुशासन, सबैको हुनुपर्छ, संस्थागत अनुसार हुनु पर्दैन, देशमा पैसा आयो डलर आयो भने घाटा लाग्छ भन्ने नबुझेको कारणले है, अनि यो सोध्न कहाँ जाने, यी कुराहरूलाई पनि सच्याउनु पर्छ, यी कुरा पनि नसच्याएर अगाडि बढ्न सकिँदैन, र अहिले हामीले अस्ति राष्ट्र ब्याङ्कले एउटा सुझाव दिएको छ हामीलाई, त्यो सुझाव राम्रो कुरा, केही अध्ययन गरेर दिएको होला, त्यो सुझावलाई कार्यान्वयनमा लग्दै गर्दा सुझाव यहाँ आइपुग्दैन, पहिला पत्रिकामा आइहाल्छ, तल हाहाकार निर्णयमा पुग्ने हो कि होइन थाहा छैन, अर्थतन्त्रलाई प्रभाव पार्छ नि त्यसले, पहिला त निर्णयमा पुग्नु पऱ्यो, जनतालाई सचेत गराउनु सूचित गर्नु पऱ्यो, त्यसका सूचनाहरू चुइहाल्ने वा सूचनाहरू मतलब लुकिहाल्ने भयो भने हुँदैन, संस्थागत पारदर्शिता पनि जरुरी छ, यो कुरा पनि मैले आज यहाँ भन्नुपर्छ, किनभने समग्र अर्थतन्त्र सुधारणका लागि यी कुराहरू पनि हुन्,
अहिले अस्ति राष्ट्रपतिले दिएको सुझाव अनुसार केही वस्तुहरू जो अहिले हामीलाई नभई हुँदैन ती वस्तुहरूलाई अहिले हामीले के रे केही समय अलि ढिला गरी ल्याउने अहिले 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 भनौँ न अब अहिलेसी नखोल्ने भनेका छन्। म आग्रह गर्न चाहन्छु यो 10-15 दिन यता कतिले एलसी खोल्यो त्यसको रेकर्ड मलाई चाहियो। त्यो छलफल भएको 10-15 दिन भएको छ, एलसी कतिले खोल्यो? यो त निजी क्षेत्रलाई पनि हामीले साथमा लिएर गर्ने हो। राष्ट्रिय पोलिसी निर्माण सहजीकरण गर्ने हो, तर यी समस्याहरूलाई हामीले समाधान गर्नुपर्छ। अब डलरको समस्याको कुरा छ, धेरै अरू उपायहरू छ। पर्यटन क्षेत्रको प्रवर्धन एउटा कुरा होला, पूर्वाधार निर्माणको होला, उत्पादन हाम्रो आफ्नै कुरा भइहाल्यो। पुँजी बजारमा पुँजी क्यापिटल मार्केटलाई विदेशी पुँजी विदेशी मुद्रासँग जोड्नु पऱ्यो, त्यसलाई त्यो स्तरको हामीले बनाउन सक्नु पऱ्यो। त्यो महत्त्वपूर्ण एउटा उपाय अर्को बन्न सक्छ। मैले अघि भने हामीले सेवा व्यापार पनि अरू मात्रै होइन, वस्तुमा सेवा व्यापार पनि हामी गर्न सक्ने सम्भावना छ। यी सम्भावनालाई सबैलाई हेरेर के छ यसका सम्भावना, यसको अध्ययन, यसको अनुसन्धान, यसको रिपोर्ट हुनु पऱ्यो। क्रिप्टोको बारेमा अहिलेसम्म हामीले के गर्ने कि अत्तोपत्तै छैन, चलिरहेको छ आफ्नो ठाउँमा। विभिन्न कार्यदल हामीले बनाइसक्यौँ तर त्यसको कुनै रिपोर्ट आउँदैन, किनभने हाम्रो अनुसन्धान क्षमता सिङ्गो सरकारको राष्ट्रपतिको भने होइन, अनुसन्धानतिर हाम्रो ध्यानै छैन। के अरे नीति के अरे यसको नाम नीति अनुसन्धानका विभिन्न सेक्टर रहेछन्, त्यहाँ पनि होला अनुसन्धान, त्यहाँ गएर माग्न पनि सकेर हिँड्छौँ हामीले अहिलेसम्म। त्यहाँ त अनुसन्धान भएर रहेका होला नि विषयहरू त, तर त्यो माग्न पनि गइया छैन। आखिर त संयन्त्र त रहेछ नि त, भएका संयन्त्रको प्रयोग पनि गर्न सकेका छन्। त्यस कारणले समग्रमा यो कुरा मैले कसैलाई दोषारोपण आरोपित गर्न खोजेको होइन, यो सरकारमा अर्थमन्त्रीको हैसियतले मैले जिम्मा लिने कुरा हो, म तपाईँहरूलाई फेरि दोषी बनाउन खोजेको होइन। यी सबै कुराहरूको जिम्मेवार यो क्षेत्रको जिम्मा त मैले लिनु पऱ्यो नि, सरकारको जिम्मेवार ठाउँमा बसिसकेपछि ती कुराहरूलाई मैले जिम्मेवार लिएर कहाँ कहाँ हो सच्याउनु पर्ने, सुधार गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने, पुनर्गठन गर्नुपर्ने, विकसित गर्नुपर्ने भन्ने नीतिहरू बनाउनलाई फेरि तपाईँहरूकै सल्लाह लिएर गर्ने हो। म यसको ज्ञाता त होइन, फेरि सर्वज्ञानी पनि छैन, त्यस कारणले